नमस्कार। निजी क्षेत्रको पहिलो प्रसारण संस्था इमेज च्यानल नेपाली सञ्चार जगतको चिर परिचित नाम। व्यावसायिक प्रसारणको 23 वर्ष पूरा गर्दा यसले आफ्नो जीवनमा अनेकन आरोह अवरोह बेहोरेको छ। 2 दशकको यात्रामा धेरै घटना परिघटनाको साक्षी पनि बनेको छ। प्रसारणको 24 वर्षमा पाइला टेक्दै गर्दा आम दर्शक श्रोताबाट पाएको मायालाई आफ्नो पुँजी बनाएर देश र जनतामा केन्द्रित प्रसारण संस्था बनाउने अठोट र प्रण फेरि एकपटक दोहोर्याउँछौँ। हेरौँ सुरुवाती चरणका यात्रा प्रसङ्ग। पहिलो पटक 2053 साल माघ 1 गते नेपाल टेलिभिजनको पर्दाबाट दर्शकहरू माझ पुगेको त्यो समय इमेज च्यानलका लागि ऐतिहासिक क्षण थियो। नेपालमा निजी टेलिभिजनले प्रसारण अनुमति पाउनु अगावै निजी क्षेत्रको पहिलो प्रसारण संस्थाका रूपमा कार्यक्रम लिएर आएको इमेज च्यानल दर्शकहरूको अपार माया र विश्वासका साथ विकास र विस्तारको बाटोमा निरन्तर लम्किरहेको छ। नेपाल टेलिभिजनमा बिहानको 1.5 घण्टा समय लिएर साङ्गीतिक र मनोरञ्जनात्मक कार्यक्रम सहित पहिलो पटक उपस्थित हुँदा यसका सामु थुप्रै प्रश्न थिए। बिहानको समय भजन र धार्मिक कार्यक्रमको प्रसारण गर्ने हो कि भन्ने सोच रहेका बेला सूचना र मनोरञ्जनका कार्यक्रम पस्कने चुनौती मोल्नु परेको थियो। तर त्यस चुनौतीलाई साथ दियो दर्शकको अपार माया र सद्भावले। त्यही प्रेरणाले अझ उचाइका साथ अघि बढ्न हौसला मिलिरह्यो। दुई 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएसँगै 47 सालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्यो। त्यही संविधानले दिएको अधिकार प्रयोग गरेर सरकारले सञ्चारमा निजी क्षेत्रलाई प्रवेश दिने ऐन बनायो, जसले इमेज च्यानललाई यस क्षेत्रमा अघि बढ्न थप हौसला मिल्यो। टेलिभिजनका अलावा एफएम रेडियोको क्षेत्रमा पनि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति सरकारले लिएपछि इमेज च्यानलले आफ्नो भगिनी संस्थाका रूपमा एफएम रेडियो सञ्चालन गर्ने निर्णय गर्यो, जसअनुसार मूलतः सङ्गीतमा आधारित हुने गरी 2055 पुष 23 गतेबाट KTH को कल साइनमा 97.9 FM को प्रसारण थालियो। सङ्गीत तपाईको जीवनको सन्देश सहित प्रसारित यस एफएम छोटै समयमा श्रोताको अपार मायाबाट लोकप्रिय बन्न सफल भयो। एनटिभीमा सङ्गीतलाई प्राथमिकता दिएर केही घण्टा कार्यक्रम थालेको 5 वर्षकै अन्तरालमा सरकारी नीति अनुसरण गर्दै 2059 साल माघ 17 गतेदेखि इमेज च्यानलले काठमाडौँ उपत्यकाका दर्शकलाई लक्षित गरी भूसतही माध्यमबाट इमेज मेट्रो च्यानल प्रसारण गर्न सफल भयो। त्यो दिन हाम्रो लागि जति ऐतिहासिक थियो उत्तिकै चुनौती पनि। त्यही बीचका वर्षहरूमा मुलुकको राजनीति र व्यवस्था उलटपुलट भए। राजतन्त्र अन्त्यदेखि गणतन्त्र स्थापना र संविधान सभासम्मका परिघटनाहरू एकपछि अर्को गर्दै हुन थाले। हामी हाम्रो कर्ममा बेरोकटोक लम्किरह्यौँ। उपत्यकालाई केन्द्रित बनाएर भूसतही प्रसारण थालेको 4 वर्षमै अनेकन घटनाहरूको साक्षी हुँदै हामी हाम्रो जीवनमा अर्को महत्त्वपूर्ण आयाम थप्न सफल भयौँ। त्यो स्मरणीय दिन बन्यो 2063 साल माघ 11 गते, जुन दिन दर्शकहरूको अपार साथ र समर्थनमा लोकतन्त्रको बिहानीसँगै इमेज च्यानलले स्याटेलाइट मार्फत आफ्नो प्रसारणलाई विश्वसँग जोड्न सक्षम भयो। छिटो छिटो राजनीतिक घटनाक्रम विकास भइरहेको त्यस समयमा सम्पूर्ण रूपमा समाचारमै केन्द्रित रेडियोको विकल्प थिएन। त्यही आवश्यकतालाई बोध गर्दै हामीले 2065 साल भदौ 29 गतिको बिहानीसँगै इमेज न्युज एफएम 103.6 को यात्रा सुरु गर्यौँ। टेलिभिजन, सङ्गीत र समाचार केन्द्रित एफएम रेडियो सञ्चालनसँगै आम पाठकसँगको सम्बन्धलाई अझ हार्दिक बनाइराख्न इमेज च्यानलले सुरु गरेको विद्युतीय पत्रिका imagekhabar.com पाठकहरूको मायाबाट पल्लवित भइरहेको छ। समयले नेटो काटेको छ, संसार प्रविधिमय भएको छ।
हामीले प्रसारण सुरु गर्दाका प्रविधिहरू अहिले हामीलाई नै बिरानो लाग्ने भइसकेका छन्। दिन प्रतिदिन फड्काउँदो विज्ञान तथा प्रविधिकै साथमा आगामी यात्रा निरन्तर गर्न हामी उत्तिकै हौसिएका छौँ। समाचार र सूचनाको क्षेत्रमा मात्र होइन, साङ्गीतिक क्षेत्रमा पनि स्थापनाको दिनदेखि नै उसै गरी दर्शक श्रोतासँग जोडिन पाउँदा हामी गौरवान्वित छौँ। यसैको परिणाम हो साङ्गीतिक जगतमा महाउत्सव नै मानिने इमेज अवार्ड, जुन वर्षेनी आयोजना मात्र हुँदैन, त्यसबाट यस क्षेत्रमा पाइला चाल्दै गर्नेदेखि जीवन समर्पण गरेकाहरूलाई एउटै थलोमा राख्दा मिल्ने अपूर्व अनुभूति उत्तिकै लोभलाग्दो देखिन्छ। अबका दिनमा इमेज च्यानल प्रविधि, विषय र कार्यक्रममा अझै परिष्कृतताका साथ हाई डेफिनेसन अर्थात् एचडी मार्फत तपाईहरूसँग जोडिन आउँदैछौँ। यो व्यावसायिक जीवनमा तपाईहरूले नै दिनुभएको साथ, सहयोग, हौसला र प्रेरणाको उपज हो। 23 वर्ष संस्थागत जीवन भोगाइकै क्रममा त्यति बेला उपलब्ध उपकरणहरूले कैद गरेका यी दृश्यहरू आज पनि हाम्रा मानसपटलबाट ओझेल परेका छैनन्।
23औं वसन्त पार गरेर 24औं वर्षमा पाइला टेक्दै गरेको तन्नेरी इमेज च्यानलका शिशु शैशव सहितका समयलाई यसरी सम्झन चाहनुहुन्छ संस्थाका अध्यक्ष एवं प्रबन्ध निर्देशक आरके मानन्धर। सुरु कसरी भयो भन्ने सम्झन खोज्दा अति नै रमाइलो भनौँ, वास्तवमा कसरी चलायौँ त्यो नै थाहा छैन। म त्यस बेला हामीलाई जस्तै 1 महिना जति भित्रमा अन्डर इयर जानै पर्ने र हामीसँग केही खास ठुलो उपकरणहरू पनि थिएन। एनटिभीबाट समय किन्यौँ र कसरी हुन्छ जसरी हुन्छ चलाउँ भनेर धेरै नै उतार चढाव भोग्दै आज हामी इमेज च्यानलको सेटेलाइट प्रसारणसम्म र एफएममा हामी नेपालभरि धेरै जसो ठाउँमा हाम्रो पहुँच छ। वास्तवमा राजनीति शास्त्रको विद्यार्थी पहिलादेखि नै राजनीतिक गतिविधि, सामाजिक संरचना आदिमा आफ्नो डिप इन्ट्रेस्ट छँदै थियो। त्यही कारणले मलाई मिडियातिर दोहोऱ्याएर लग्यो। नेपालको पायोनियर मिडिया क्षेत्रको हिसाबमा त्यो पनि इलेक्ट्रोनिक मिडियामा स्थापित भएको इमेज च्यानल विभिन्न आरोह अवरोह खेप्दै आजको यो सन्दर्भमा देश मात्रै होइन संसारभरि नै त्रासदी किसिमको परिस्थितिमा हामीलाई यहाँसम्म आउँदा सहयोग गर्ने एड एजेन्सिजहरू, एडभर्टाइजर्सहरू, सम्बन्धित सरकारका निकायहरू, सञ्चार मन्त्रालय भयो, सञ्चार क्षेत्रका सबै, त्यसमा म आभार व्यक्त गर्न चाहन्छु। तन्नेरी बन्दै गर्दाका गर्विला क्षणको सम्झना मात्र होइन, आगामी दिनका योजना र त्यसको कार्यान्वयनमा कुनै खाले सम्झौता नगर्ने दृढता देखाउनुहुन्छ इमेज ग्रुप अफ कम्पनीजका अध्यक्ष मानन्धर। अहिले आएर नयाँ नयाँ प्रविधि तथा सिस्टम इन्ट्रोड्युस भएको छ। सक्दो 1-1.5 महिनाभित्र नै हामी पनि एसडीमा प्रसारण गर्ने जमर्को गरेका छौँ। आशा छ जसरी हामीलाई यो क्षेत्रका सम्बन्धित व्यक्तिहरू, संस्थाहरूले समर्थन गर्दै यहाँसम्म हामीलाई ल्याइपुर्याउनु भयो। आशा छ हाम्रो यो नयाँ प्रोजेक्टमा पनि, एसडी प्रोजेक्ट भयो, अरू कुनै पनि हामीले नयाँ किसिमको अनलाइन नै भयो, यिनीहरू क्षेत्रमा पनि हामीलाई सहयोग र माया गर्दै आउनुहुनेछ, गर्दै रहनुहुनेछ। यदि यस्तै किसिमको सहयोग पाउँदै गएमा यो मिडिया क्षेत्रमा आरके मानन्धर इमेज च्यानल आफ्नो भूमिका राम्ररी निभाउने प्रण गर्दछौँ। विश्वसनीय समाचार, सन्तुलित विचार र स्वस्थ मनोरञ्जनको मूल सन्देशसहित इमेज च्यानल 7 दिन 24 घण्टा देशमा मात्र नभई विश्वका 100 भन्दा बढी मुलुकमा प्रसारित छ। इन्टरनेट मार्फत टेलिभिजन, रेडियो र अनलाइन समाचार पल पल दर्शक श्रोताबीच पुगिरहेको छ। समाचार र कार्यक्रमको आगामी स्वरूप र व्यवस्थापनबारे प्रमुख कार्यकारी अधिकृत लक्ष्मण हुमागाई यसरी विश्वस्त तुल्याउनुहुन्छ। इमेज च्यानल नेपालको निजी क्षेत्रको पहिलो प्रसारण संस्था पनि हो र अहिले इमेज च्यानलसँग इमेज च्यानल टेलिभिजन, इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 गरी हामीसँग चाहिँ 3वटा प्रसारण संस्था र अनलाइन पोर्टलमा चाहिँ हाम्रो जबरजस्त उपस्थिति रहेको छ र हामी यति बेला
23 वर्ष पुरा गरेर 24औं वर्ष मनाउन गइरहेका छौँ भने आगामी वर्ष हामी रजत महोत्सव मनाउने तयारीमा छौँ। र यस अर्थमा पनि निजी क्षेत्रको पहिलो प्रसारण संस्था हुनुको नाताले हाम्रा छुट्टै जिम्मेवारीहरू छन् र दायित्वहरू छन्। त्यसैले हामी सन्तुलित समाचार र स्वस्थ मनोरञ्जनको काममा चाहिँ हामी निरन्तर लागिरहेका छौँ। र मनोरञ्जनको क्षेत्रमा भन्नुहुन्छ भने त इमेज च्यानल देशकै अग्रणी संस्था पनि हो। त्यसैले नेपाल टेलिभिजनबाट आफ्नो यात्रा सुरु गर्दादेखि नै मनोरञ्जनात्मक कार्यक्रम उत्पादनबाट सुरु गरेको यस च्यानलले अहिले पनि मनोरञ्जनात्मक कार्यक्रमहरूलाई उत्पादन र प्रसारण गर्ने क्रममा निरन्तर लागिरहेको छ। र आगामी दिनमा हामी एसडी मार्फत आफ्ना मनोरञ्जनात्मक कार्यक्रमहरूलाई अझ सशक्त रूपमा अगाडि बढाउने छौँ भने समाचार तथा सूचना सम्प्रेषणमा पनि हाम्रो निष्पक्षता र तटस्थतालाई अझ बढी प्रभावकारी बनाउँदै सशक्त सूचना तथा सञ्चार सम्प्रेषण गर्ने क्रममा चाहिँ हामी निरन्तर लाग्नेछौँ। आएका चुनौतीहरूलाई सामना गर्नका लागि अब पुरानै शैली, पुरानै तरिका र पुरानै ढङ्गबाट चाहिँ सञ्चालन गर्न सम्भव छैन। किन भन्दा अहिले नेपाली बजारमा तपाईँले एकातिर भारतीय टेलिभिजनहरूको प्रभाव बढ्दो छ भने अर्कोतिर नेपाली टेलिभिजनहरूले ल्याएका नयाँ नयाँ रियालिटी सोजहरूले गर्दा इमेज च्यानलले पनि आफूलाई त्यसतर्फ अग्रसर गराउनुपर्ने अवस्था देखिन्छ। त त्यसका लागि हामी पहिलो चरणमा हामी हाम्रो प्रसारणलाई एसडीमा रूपान्तरण गर्छौँ र लगत्तै हामी फेरि केही सशक्त मनोरञ्जनात्मक कार्यक्रमहरूलाई समेत दर्शकहरूका माझ चाहिँ अगाडि बढाएर हामीसँग यस्ता व्यक्तिहरू छन्, यस्ता व्यक्तिहरूको आबद्धता छ, ती व्यक्तिहरू मनोरञ्जनका क्षेत्रमा स्थापित मान्छेहरू हुन् र यहाँका उत्पादनहरूले अहिले बजार पिटिरहेको अवस्था छ भन्दा ती मान्छेहरूलाई समेत हामी आफ्नै कन्ट्रोलमा अथवा आफ्नै संस्था मार्फत चाहिँ काममा लगाउने र नयाँ खालका मनोरञ्जनात्मक कार्यक्रमहरू उत्पादन गर्ने र आवश्यक पर्यो भने विदेशी फ्रेन्चाइज समेत ल्याएर इमेज च्यानललाई चाहिँ हामीले एउटा सशक्त र प्रभावकारी प्रसारण संस्थाको रूपमा अझ विकास गर्छौँ भन्ने हामीलाई लाग्छ। लोकतन्त्रको स्थापनासँगै 2063 सालको अन्तरिम संविधान र 72 सालमा संविधान सभाबाट जारी भएको नेपालको संविधानले प्रसारण क्षेत्रलाई अझ फराकिलो बनायो। राष्ट्रिय आम सञ्चार नीतिका साथै उदार मिडिया नीति र प्रसारण कानुनले धेरै हदसम्म मिडियामा लगानी र व्यावसायिक अभ्यासको वातावरण दिएको छ। अब आवश्यकता छ दरिलो कार्यान्वयनको। सरकारले लागू गरेको विज्ञापन रहित नीति क्लिन फिटको उचित कार्यान्वयनले आगामी दिनमा नेपाली प्रेसका लागि केही सहज हुन सक्ने आशा गर्न सकिन्छ। प्रेस स्वतन्त्रताको अभ्यासका निम्ति भयरहित वातावरण उत्तिकै जरुरी छ। धेरै कारणले अहिले पनि मिडियाको सञ्चालन सहज बन्न सकिरहेको छैन। यसप्रति सरकारको प्रतिबद्धता यस्तो छ। इमेज च्यानल टेलिभिजनले आफ्नो 24 वर्षको यो प्रवेश गर्दै गर्दा जुन अनुभव प्राप्त गरेको छ, जुन यस सञ्चार क्षेत्रमा इमेज टेलिभिजनले प्राप्त गरेको अनुभवलाई अबको दिनमा अझ सुदृढ, अझ प्रभावकारी र प्रतिस्पर्धी हुँदै उत्कृष्ट बन्नको निम्ति इमेज च्यानल टेलिभिजनलाई सफलता मिलोस्, त्यसको निम्तिमा यो 24औं वार्षिक उत्सव कार्यक्रममा हार्दिक शुभकामना व्यक्त गर्दछु। सञ्चार क्षेत्रमा एउटा थप उत्साह, ऊर्जा र आत्मविश्वास वृद्धि गर्ने र काम गर्नको निम्ति श्रमजीवी सञ्चार क्षेत्रका पत्रकारहरू, त्यसमा मिडियामा काम गर्ने साथीहरूको उनीहरूको रोजगारीका कुरा हुनुहुन्छ, उनीहरूको सुविधाको कुरो हुनुहुन्छ, उनीहरूको हक अधिकारको कुरोलाई सुरक्षित गर्दै सञ्चार क्षेत्रको लगानीकर्ताहरूलाई पनि थप प्रोत्साहित गर्ने, थप उत्साहित गर्ने र हामीले उनीहरूको सञ्चार क्षेत्रको कामलाई अझ हामी विश्वसनीयता बनाउनको निम्ति सञ्चार मन्त्रालयले अभिभावकत्व लिनुपर्छ।
प्रसारणको 23 वर्ष पुरा भएको यस सुखद अवसरमा इमेज च्यानल पत्रकारिताको धर्म र आफ्नो विशिष्ट पहिचान अझ बलियो बनाउने प्रतिबद्धता सहित सम्पूर्ण दर्शक, श्रोता, पाठक, विज्ञापनदाता तथा शुभेच्छुक र सहकर्मीप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछ। नमस्कार।